कुमारी लामा अगाडि पाल्नुहोस्। सबैले चिन्नुहुन्छ। उहाँको लामो परिचय छ, थोरैमा म भन्छु, अहिले अरू प्रसङ्गवशहरू पनि आउला। उहाँ चाहिँ अङ्ग्रेजी विषयको उपप्राध्यापक पाल्पा त्रिभुवन युनिभर्सिटी अन्तर्गत त्रिभुवन क्याम्पस पाल्पामा चाहिँ अहिले अध्यापनरत हुनुहुन्छ। उहाँ चाहिँ सफल निबन्धकार। उहाँले 2-3टा कृतिहरू लेखिसकेको तपाईँहरूले सम्भवतः पढ्नु हेर्नु पनि भएको छ होला। अनि उहाँ चाहिँ अङ्ग्रेजी साहित्यको विद्यार्थी। Thank you so much, Suresh sir. Priyafullah, namaskar. Good morning. सबैजनालाई एकमुष्ट अभिवादन, नमस्कार। मैले स्वागत गरेँ कार्यक्रममा। मेरो पेपरको प्रेजेन्टेसन टाइटल यहाँले देख्नुभयो। यहाँ आउँदाखेरि अघि त्यहाँ आउँदाखेरि चाहिँ नेपालीमा ट्रान्सलेट भएको र त्यो कता कता मलाई नेपाली ट्रान्सलेसन चित्त अलिअलि नबुझे जस्तो। किन भन्दा मेरो आफ्नो एउटा हुन्छ नि, लेखकले आफ्नो तरिकाले राखेको हुन्छ। तर मलाई चाहिँ यो इङ्ग्लिस टाइटल नै राख्छु। मैले पेपर अङ्ग्रेजीमै गरेको हो, त्यसले गर्दा आज मेरो चाहिँ मिक्स्ड हुनसक्छ। मैले बोल्दाखेरि त्यसमा अन्यथा नलिदिनु होला। मेरो चाहिँ अङ्ग्रेजी र नेपाली दुइटैको अलिकति मिक्स हुनसक्छ है। फेसेस अफ फेसलेस इन तामाङ्स पेन्टिङ्स क्लेमिङ फर आइडेन्टिटी। तामाङ्स भनेको सुभाष तामाङ्स पेन्टिङ। मैले सुभाष तामाङको 3वटा पेन्टिङलाई यहाँ लिएको छु। त्यही 3वटा पेन्टिङलाई टेक्स्टको रूपमा लिएर मैले त्यसकै टेक्स्चुअल एनालिसिस गर्छु, केही थियोरीहरू राखेर। त्यही नै हो मेरो आजको प्रेजेन्टेसन। म कुमारी लामा, म त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक अङ्ग्रेजी विषयको। अहिले मेरो कार्यस्थल भनेको त्रिभुवन मल्टिपल क्याम्पस पाल्पा, तानसेन। मेरो आजको टेक्स्टहरू यी हुन्। कागजी रकम उपशीर्षक हो। उहाँको सुभाष तामाङको पेन्टिङको टाइटल चाहिँ थियो काइतेन हिस्ट्री मेमोरी आइडेन्टिटी। 2021मा 1 वर्ष अगाडि एक्जिबिसन भएको। त्यहाँ विभिन्न उपशीर्षकका पेन्टिङ्सहरू छन्। त्यो मध्ये मैले कागजी रकम र महेन्द्रमाला भन्ने 2वटा उपशीर्षकको 3वटा पेन्टिङलाई लिएको छु। यो चाहिँ कागजी रकम अन्तर्गतको यो 2वटा पेन्टिङमाथि मेरो टेक्स्चुअल एनालिसिस र डिस्कसन छ एउटा भने। अर्को चाहिँ महेन्द्रमाला, यो पेन्टिङको पनि मैले एनालिसिस गर्छु। अब परिचय गरौँ। मेरो यो पेपरको परिचयबाट सुरु गरौँ। तामाङ इन्डिजिनस तामाङ कम्युनिटी अथवा हामी आदिवासी तामाङ कम्युनिटीको आफ्नै किसिमको संस्कृति छ, भाषा छ, हाम्रो जीवन पद्धति छ, हाम्रो दर्शन छ, हाम्रा सांस्कृतिक सिम्बोल्सहरू छन्। त्यसकारण हामी एउटा विशिष्ट पहिचान सहितको समुदाय हौँ। तथापि हाम्रो इतिहास के छ भन्दा संरचनागत दोहनमा परेर अत्यन्त धेरै सीमान्तमा परेको अथवा सीमान्तीकरणमा परेको समुदाय मध्येमा तामाङ अझ बेसी प्रताडित भएको पाउँछौँ। त्यो चाहिँ कसरी भन्दा जङ्गबहादुर राणाको मुलुकी ऐन 1910मा आएको मुलुकी ऐनले चाहिँ कानुनी रूपमा वैधता प्रदान गरेर तामाङमाथि अत्याचार गरेको देखिन्छ। त्यो चाहिँ कास्ट हाइरार्कीको कुरा ल्यायो र हाम्रो जाति समुदायलाई चाहिँ मासिन्या मतवाली अथवा इन्स्लेभेबल अल्कोहल ड्रिङ्करको रूपमा एउटा क्याटेगोराइज गरेर हामीलाई चाहिँ एउटा फरक किसिमको क्षेत्रभित्र राखेर दोहन गरेको देखिन्छ। त्यसमा पनि अझ एउटा चाहिँ रकम भनिँदो रहेछ, जसलाई त्यो चाहिँ अनिवार्य रूपमा श्रममा लगाउने इन्फोर्स्ड लेबर, त्यो गराएर शताब्दीौँसम्म पनि दोहनमा पारेको इतिहास छ। र यसै सन्दर्भलाई लिएर मेरो यो आजको कार्यपत्रले चाहिँ सुभाष तामाङको 3वटा सेलेक्टेड पेन्टिङ्समा चाहिँ मैले क्रिटिकल एनालिसिस गर्दैछु। अब यसको लागि एउटा सैद्धान्तिक आधार चाहिन्छ। त्यसको लागि मैले चाहिँ सिद्धान्तमा चाहिँ स्टुअर्ट हलको स्टुअर्ट हलको
रिप्रेजेन्टेसनको थियोरीलाई कल्चरल स्टडी अन्तर्गतको रिप्रेजेन्टेसनको थियोरी, अब रिप्रेजेन्टेसन भन्नाले यहाँ त हाम्रो त मिसरिप्रेजेन्टेसनको कुरा छ, त्यो थियोरीलाई पनि मैले युज गरेको छु भने अर्को कुरा चाहिँ मैले एन्ड्रेस होफरले मुलुकी ऐनको क्रिटिकल एनालिसिस गरेको एउटा किताब छ, त्यसबाट पनि मैले लिएको छु सैद्धान्तिक पर्याधारको लागि। मैले महेशचन्द्र रेग्मीको 1964 देखि यता सिरिजमा छ ल्यान्ड टेन्युर रिलेटेड ट्याक्सेसन सम्बन्धी र त्यो ट्याक्सेसनको सिस्टममा बिर्ता सिस्टमको कुरालाई चाहिँ मैले मुख्य गरी यहाँ प्रयोग गरेको छु। र सबैभन्दा ठुलो मेरो यहाँको मैले टेक्सुअल एनालिसिसको लागि लिएको भनेको चाहिँ डेभिड होमबर्ग र क्याथरिन एस मासले लेख्नु भएको एउटा रिसर्च आर्टिकल छ जसको नाम हो, टाइटल हो लोकल प्रोडक्सन लोकल नलेज फोर्स्ड लेबर फ्रम बिलो भन्ने 1999 मा जर्नलमा छापिएको आर्टिकल छ। त्यो चाहिँ भयङ्कर ठुलो रिसर्च गरेर लेखिएको रहेछ। त्यहाँ चाहिँ विभिन्न रसुवा, धादिङ र नुवाकोटको त्यो सर्टेन क्षेत्र गाउँमा गएर त्यहाँ रिसर्च गरेर लेखिएको छ कसरी तामाङ समुदायलाई चाहिँ फोर्स लेबरमा शताब्दीौं लगाइयो भन्ने कुरा विस्तृत रूपमा त्यसमा लेखिएको छ। मूल गरी यिनै कुराहरूलाई मैले थियोरिटिकल ब्याकग्राउन्डको रूपमा लिएर मेरो आजको पेपर चाहिँ तयार गरेको छु। अब यो पेन्टिङ हेरौँ। मेरो टेक्सुअल एनालिसिसको पहिलो टेक्स्ट भनेको यो पेन्टिङ हो, सुभाष तामाङको। यसको उपशीर्षक छ कागजी रकम। रकम भनेको ट्याक्स। कागजी रकमको दुईवटा पेन्टिङ मैले लिएको छु भने अघि नै पहिलो पेन्टिङ यो हो। कस्तो सुन्दर देखिन्छ त्यो फूल, हेर्नुहोस् न, त्यो फूल कति सुन्दर देखिएको छ। तर त्यो फूलले के गरिदिएको छ भन्दा त्यस पछाडिको अनुहार के छ भनेर हामीलाई थाहा छैन। त्यो फूल चाहिँ के को रहेछ भन्दा लोक्ता, जसबाट कागजको, नेपाली कागजको बनाइन्छ। त्यो लोक्ता प्लान्टको बोक्रालाई छिलेर त्यसलाई विभिन्न प्रोसेसमा लगेर अनि त्यसबाट चाहिँ कागज तयार गरिने रहेछ। जुन कुरा चाहिँ अघि मैले फोर्स लेबरको कुरा गरेँ, विशेष गरी यो क्षेत्रको 3टा जिल्लाको तामाङ समुदायलाई गभर्मेन्टबाट नै त्यो आदेश दिएर त्यसरी सयौं वर्षसम्म कागज प्रोडक्सनको निमित्त फोर्स लेबरमा राखिएको र यो फूल चाहिँ त्यही लोक्ताको फूल रहेछ। र त्यो लोक्ता कागज निर्माणको प्रक्रियामा तामाङ समुदाय चाहिँ के भयो भन्दा हरायो। तामाङ समुदायको पहिचान हरायो। तामाङ समुदायलाई चाहिँ दासको रूपमा प्रयोग गरियो। एउटा चाहिँ इन्फोर्स्ड पनि भयो। अर्को कुरा भनेको चाहिँ फ्री सर्भिस, पैसा बेगरको अथवा अत्यन्त न्यूनतम ज्यादा जसले उसको घरबाट चल्न सक्दैन, उसले कागज प्रोडक्सनको लागि दिनरात खटिनु पर्ने, खेतीबारीमा काम गर्न नपाउने, उसले त्यसबाट गुजारा नचल्ने, एउटा कुरा त्यो भयो। र त्यसको साथै त्रिशुली र भोटेकोसीको किनारको छेउछाउको मलिलो उर्वर जमिनमा चाहिँ भीमसेन थापाको त्यो त्यतिखेर त्यो उसले काम गर् भीमसेन थापाको समयमा चाहिँ शाही बगैँचा रहेछ, जहाँ चाहिँ मुख्य गरी चाहिँ आँप लगायतका केरा, अब अन्य फलफुलहरूको ठुला शाही बगानहरू लगाइएको रहेछ। र त्यहाँ चाहिँ फोर्स लेबररको रूपमा काम गराइने अथवा गराइएका भनेका तामाङ जातिहरू हुन्। अर्को चाहिँ शाही गोठबाट त्यो गाई बस्तुको स्याहार चाकर गर्ने, दुध दुने, घिउ बनाएर ठेकी घिउ लगेर दरबारमा टक्र्याउनु पर्ने तामाङ समुदाय। तर उसले त्यो घिउ चाख्न पाउँदैन थियो, त्यो बगैँचाको आँप खान पाउँदैन थियो। तर त्यो फलाउनेदेखि लिएर दरबारमा पनि गोटा गन्तीले बोकेर 4 दिनसम्म हिँडेर काठमाडौँका दरबारहरूमा पुर्याउनु पर्ने रहेछ। त्यस कारण 3वटा कुरा भयो यहाँनिर। अहिले मैले यो एउटा मात्रै पेन्टिङ देखाएको छु। अब अर्को यसको मैले अलिकति अब एक्सप्लेन गर्छु। यो अर्को भयो, यो कागजी रकम। अघि चाहिँ फूलले छोप्यो, त्यो जापानी प्लान्ट भन्नु रहेछ यो उसलाई चाहिँ, लोक्तालाई चाहिँ। सुन्दर फूलको पछाडिको अनुहार गायब छ। त्यो अनुहार को थियो कसैले खोजेन अहिलेसम्म। तर त्यो अनुहार पछाडिको चाहिँ तामाङ समुदायको मानिस रहेछ, जसले चाहिँ 200 वर्ष, लगभग 150-200 वर्षसम्म चाहिँ दमनमा पर्यो। त्यो एउटा चाहिँ सुरुमा चाहिँ फूल छ, यसमा चाहिँ कागज नै छ, कागजले नै छोपेको छ। हेर्नुहोस् है, कति सिम्बोलिकली हाम्रो सुभाष तामाङले यसलाई प्रेजेन्ट गर्नुभएको छ। योभन्दा अगाडिको चित्रमा चाहिँ त्यो काम गर्दाखेरि लगाइने लुगा छ, हेर्नुहोस् है, खुम्चिएको। डेफिनेटली यो राजाले लाउने लुगा त होइन,
यो त एकदम मजदुरले लाउने कपडा, माथि फेटा बाँधेको छ, एउटा श्रमिकले लगाउने होइन, पसिना पुस्नको निमित्त फेटा बाँधेको छ उसले, अथवा काम गर्दाखेरि लगाइन्छ यो पोसाक छ। र यो चाहिँ तामाङ समुदाय हो, यसको अनुहार देखिँदैन, तर यो ज्यान चाहिँ त्यो तामाङ जीर्ण शरीर र जीर्ण कपडा लगाएको, किनभने ऊ त दास हो नि त। यसमा चाहिँ त्यो कागज बनाइसकेपछिको त्यो कागज बनाएर ताउका ताउ कागज बोकेर दरबारमा पुर्याउन जानुपर्ने हुनसक्छ, कोही उनीहरूको लिडर थियो होला, लिडरले पुर्याउँथ्यो होला। तर यो हेर्नुहोस् है, त्यो जनजाति समुदायले पहिरिने कपडा मात्रै होइन कि त्यो एउटा खुकुरी पनि भिरेको छ, अहिलेको भन्दा अलिकति राम्रो पोसाक पनि छ यसमा चाहिँ होइन। यो पहिरिएर अब उसले त्यो दरबारमा त्यो पुर्याउनको निमित्त रेडी भएको जस्तो, तर अब अहिले पनि उसको अनुहार चाहिँ देखिँदैन। यो दुईवटा कागजी रकम अन्तर्गतको पेन्टिङ। यसले चाहिँ के देखाउँछ भन्दा अहिले मैले अलिकति एक्सप्लेन पनि गरेँ, अब हिस्टोरिकल स्ट्रक्चरल ब्रुटालिटी भर्सेस ब्युटिफुल ड्याक्ने फ्लावर। ड्याक्ने फ्लावर त्यो कागज बनाउन प्रयोग गरिने त्यो लोकताको फुल, त्यसको सुन्दरताको पछाडिपट्टिको त्यो अत्यन्त दर्दनाक शोषणको कथा सुभाष तामाङको यो पेन्टिङले बताउँछ। मलाई लाग्छ त्यसले चाहिँ के गर्यो भन्दाखेरि एउटा हिस्ट्री, हाम्रो हिस्ट्री के छ त, आज हामी यसरी महोत्सवमा भाग लिने भएका छौँ, तर हाम्रा पिता पुर्खाले के गरे त, अथवा कस्तो किसिमको दोहनमा परे भन्ने कुरा छ। अर्को कुरा भनेको चाहिँ तामाङ इक्वल्स टु के देखियो यहाँ भन्दा त फेसलेस ह्युमन मसिन, मानव यन्त्रको रूपमा प्रयोग गरियो। इन्फोर्स्ड लेबरमा ऊ मान्छे होइन, ऊ चाहिँ एउटा मसिन हो, यन्त्र हो। त्यो बाहेक अझ डरलाग्ने कुरा भनेको डिह्युमनाइज, ऊ मान्छे नै होइन, उसको अस्तित्वको सवालै छैन यहाँ। एक्जिस्टेन्सलेस स्लेभ दास हो। होमवर्क र मार्क्सको त्यो रिसर्चमा चाहिँ एकजना, उहाँले धेरैजनासँग अन्तर्वार्ता गर्नुभएको रहेछ, एकजना गाउँलेले चाहिँ न्यारेट गर्नुहुन्छ एउटा सानो कथा। त्यतिखेरको शाही गोठका ती लिडरहरू आएर कुनै उत्सवमा भेला भएको बेलामा, नाचगान गरेको बेलामा, हाम्रा महोत्सव चाडपर्वहरूमा ती शाही गोठालाहरू जो चाहिँ हाकिमहरू हुन्थे, तिनीहरूले आएर चाहिँ छोरीचेलीहरूलाई तानेर लान्थ्यो। त्यतिखेर उनीहरूले कसैले पनि प्रतिवाद गर्न नपाउने, तिम्रो श्रीमतीलाई लगिरहेछ तर उसले बोल्न पाउँदैन। हेर्नुहोस् है, यो कस्तो किसिमको दोहन थियो। हामी के मान्छे थियौँ? मान्छे थिएनौँ हामी, पशु सरको व्यवहार गरिन्थ्यो। One night of the big festival there, the royal herders would just grab the girls and take them off. They were unable to say anything about even one's wife. आफ्नो श्रीमतीको बारेमा पनि उनीहरू बोल्न पाउँदैन। अब त्यसपछि कस्तो किसिमको सृजना हुन्थ्यो होला, पारिवारिक विघटन, द्वन्द, दुवै पक्ष बिचको त्यो श्रीमती जो भिक्टिम छ र अर्को क्यारेक्टर छ श्रीमान, श्रीमान पनि त भिक्टिम हो होइन। यो किसिमको व्यवस्थाबाट हामी अगाडि बढेको। अर्को चाहिँ चित्रको म यहाँ तस्बिर चित्र, यो कला जो चाहिँ महेन्द्र मालाको शीर्षकमा छ। यहाँ डम्बु छ र तल देखाइरहनु रहेको छ यो चित्रमा, त्यो चाहिँ महेन्द्र माला। यो चाहिँ भाषिक दोहन भन्छु म चाहिँ यसलाई, अथवा कल्चरल असासिनेसन। यो चाहिँ सांस्कृतिक रूपमा गरिएको यो हत्या भन्छु। डेफिनेटली हामी, किनभने भाषासँग त हाम्रो सबै कुरा जोडिएको छ नि। जब राजा महेन्द्रले एकल भाषा संस्कृतिको नेपाली पहिचान लादिसकेपछि भाषा संस्कृतिसँग जोडिएका सम्पूर्ण कुराहरू हामी त मूल भाषा बोल्नतिर लाग्यौँ, मूल चाडपर्व मनाउनतिर लाग्यौँ, देशले भनेको चाडपर्व मनाउनतिर, दसैँ मनाउन लाग्यौँ। तर हाम्रा आफ्ना सांस्कृतिक पहिचानका कुराहरू त नामै ढुल्दै गयो नि त। त्यस कारणले गर्दा यो चाहिँ महेन्द्र मालाले गरेको तामाङ कल्चरल असासिनेसनको सिम्बोलको रूपमा यसरी महेन्द्र मालाको किताबलाई यसरी देखाइरहेको छ एकातिर भने, अर्कोतिर चाहिँ हुङ्कार गरिरहेको छ कि यो हो मेरो कल्चर। तैँले छोप्न खोजे पनि अनुहार त देखाइनस्, तैँले मलाई दिन देखाइदिनस्, तर डम्फु त मेरो कल्चरल सिम्बोल हो नि त। त्यसकारण यो कल्चर, यो कलाकारले चाहिँ तैँले जति नै मलाई दबाए पनि, तैँले मेरो अनुहार छोपिदिए पनि यी डम्फुले मेरो पहिचान दिलाइरहेको छ भनेर गरेको भयङ्कर ठुलो यो चाहिँ हो अस्तित्वको पहिचानको दाबी। त्यो डम्फु एउटा नै, त्यो नै एउटा चाहिँ त्यो चाहिँ मेटाफोर हो यहाँ चाहिँ। त्यसकारण मलाई लाग्छ यो एकदमै पावरफुल प्रेजेन्टेसन छ यो डम्फुले। सिम्बोलिकली चाहिँ मलाई दोहन गरे पनि म चाहिँ यसरी उठेको छु। हाम्रो मुक्तान थेवा यहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो
क्याफेमा पुस्तकालय बनाउनु भएको छ, त्यहाँ डम्फुको रहेछ, मलाई अत्यन्त सुन्दर लागेको थियो। डम्फु इक्वल्स टु सोर्स अफ नलेज हो। डम्फु बजाएर हाम्रो चाहिँ सबै कुराको सुरुवात हुन्छ होइन। हाम्रो ज्ञानको प्रसार चाहिँ डम्फुबाट हुन्छ, किनभने हामी त ओरल हिस्ट्रीबाट अगाडि बढ्ने समुदायका भयौँ नि त। आज आएर हामी डकुमेन्टेसनको प्रक्रियामा छौँ। यसरी त्यो एउटा ज्ञानको सोर्समा म त यो हुँ भनेर देखाइदिइसकेपछि त्यो कलाकारले गरेको सबैभन्दा ठुलो प्रतिरोध हो भन्ने लाग्छ। त्यसकारण सुभाष तामाङको पेन्टिङले चाहिँ एउटा भिजुअल सेमियोटिक हो, एउटा भिजुअल सिम्बोल हो, जसले चाहिँ यो चाहिँ सत्ताको विरुद्धमा, यो चाहिँ राज्यले थोपरेको हामीलाई इन्स्टिट्युसनल त्यो चाहिँ उसको इन्स्टिट्युसनल यो चाहिँ दबावको, डोमिनेसनको, सब्जुगेसनको विरुद्धमा गरेको ठुलो प्रतिरोध हो भन्ने मलाई लागेको छ। र इट इज अगेन्स्ट दि पावरफुल सिम्बल अफ अगेन्स्ट दि रुलर्स। एट द सेम टाइम यसले चाहिँ तामाङ कल्चरको आइडेन्टिटीलाई ठुलो स्वरमा क्लेम गरिरहेको छ। यो चाहिँ डिसेन्टिङ भोइस हो, क्लेमिङ फर द आइडेन्टिटी। अब अन्तिममा मैले मेरो पेपरले चाहिँ क्रिटिकल्ली तामाङ हिस्ट्री एनालाइज गरेको छ। तामाङ हिस्ट्री अफ मार्जिनलाइजेसन, हाम्रो सीमान्तीकरणको इतिहासलाई चाहिँ भयङ्कर कडा रूपमा प्रस्तुत गरेको छ। के को माध्यमबाट मैले प्रस्तुत गरेँ भन्दा सुभाष तामाङको सेलेक्टेड 3वटा पेन्टिङको माध्यमबाट मैले यहाँ प्रस्तुत गरेँ। र सुभाष तामाङको कागजी रकम र महेन्द्रमालाले चाहिँ प्रतिरोधको आवाज उठाउँछ। के को विरुद्धमा भन्दाखेरि यो चाहिँ हाम्रो संरचनागत दोहनको विरुद्धमा, र यसले चाहिँ तामाङ परिचयको, तामाङ पहिचानको वकालत गर्दछ। यहाँ सबैजनालाई धन्यवाद। यति भन्दै मैले टुङ्ग्याएँ। धन्यवाद। नाडालाई यो एकदम राम्रो विषय प्रस्तुत गर्नुभयो। खासमा अस्ति थेवालामा बसेर पनि यसो गफ यही विषयमा। अब मलाई चाहिँ यहाँनिर एउटा कुरा चाहिँ त्यो कागजी रकमको बेलामा एउटा कुरा चाहिँ त्यहाँ के छुट्यो होला भन्ने लाग्यो भने त्यो यस्तो खालको स्लेभरी थियो, मतलब उनीहरूलाई यसरी शोषण गरिन्थ्यो। त्यो चाहिँ अन्ततः त्यो मासिनेकै सेरोफेर थियो, मास्ने नै त्यो स्ट्रक्चरले मास्न खोजेकै अन्तर्गत पर्छ होला भन्ने लाग्छ। किनभने उनीहरूलाई काठमाडौँमा त्यो आँपको लागि उनीहरू बगैँचामा फलफुल पनि लिएर आउनु पर्थ्यो, लोक्ता पनि लिएर आउनु पर्थ्यो, जे लिएर आउनु पर्थ्यो। यहाँ दरबारमा बुझाइसकेपछि उनीहरूलाई एउटा यस्तो शर्त राखिन्थ्यो कि सेम डे, त्यही दिन उनीहरू यो डाँडा काटेर भन्ज्याङ काटेर फर्किनु पर्थ्यो। यहाँ अडिने पनि उनीहरूलाई त्यो अनुमति थिएन। अनि अर्को कुरा चाहिँ त्यो नारायणलाई जुन कभर जुन त्यो महेन्द्रमालाको जुन देखाउनु भयो, त्यो मैले मेरो मासिन्ने भन्ने पुस्तकमा पनि त्यही तस्बिर प्रयोग गरेको छु, त्यही पेन्टिङ प्रयोग गरेको छु। त्यहाँ चाहिँ अब नारायणलाई जुन यो डम्फुलाई यो नलेजको सोर्ससँग जोडेर कुरा गर्नुभयो, यो हिस्ट्रीसँग जोडेर, त्यो कुरा ठिक छ। तर त्यो महेन्द्रमाला जो बोकिरहेको छ त्यहाँभित्र एउटा स्टोरी छ, त्यो चाहिँ तपाईँको छुट्यो भन्नु लाग्यो। त्यो स्टोरी चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ डाँफेको स्टोरी हो है। तपाईँ डम्फुको माथि पनि डाँफे छ त्यहाँनिर होइन। त्यो स्टोरीले के भन्छ भने तामाङ चाहिँ डाँफे मन पराउँदैन, डाँफेलाई रकेट्छ, डाँफेलाई मार्छ। किनभने एउटा स्टोरी कस्तो बनाएको छ उनीहरूले भने तामाङको बिस्कुट खानालाई डाँफे आउँछ र त्यो तामाङलाई मार्छ। पछि त्यसलाई लामादायको रूपमा उनीहरूले प्रेजेन्ट गरेको छ र डाँफे चाहिँ लामासँग डराउँछ भन्ने कुरा गर्छ उनीहरूले। तर त्यो चाहिँ सामाजिक हिसाबले हेर्दाखेरि चाहिँ तामाङहरूको असाध्यै सुन्दर पन्छी जसले तामाङले माया गर्छ र डम्फुको माथि राख्छ। त्यो लामासँग अथवा त्यो तामाङ समुदायसँग अथवा तामाङ समुदाय त्यसलाई मार्नुपर्ने कुरा कारण देखाउँदैन। तर तामाङलाई चाहिँ त्यो डाँफेको हतियार हो भन्ने हिसाबले त्यो कथामा प्रेजेन्ट भएको छ। त्यो पनि एउटा भयानक चिज हो होइन। त्यसले पनि एउटा अर्को न्यारेटिभ बनाउँछ। त्यो पनि मासिनेको वरिपरि नै त्यो न्यारेटिभ बनेको हो भन्ने लाग्छ। त्यो छुट्यो कि भनेर मात्रै नारालाई थ्याङ्क यू कुमारीजीलाई। प्रस्तुति धेरै राम्रो लाग्यो। खुसी यस अर्थमा पनि लागेको छ, हामी 4 वर्ष अगाडि यही डकुमेन्टलाई अनुवाद गर्ने क्रममा हामीले यसमा काम गरेका थियौँ र त्यो पछि सुभाषजीको प्रोजेक्ट आएपछि सुभाषजीलाई एससीआरसी र सुभाषजीको कोलाबोरेसनमा जुन पेन्टिङ्सहरू आयो त्यो माथि
सङ्गठन हुन सुरु गर्यो त्यो हाम्रो लागि एसआरसीको लागि पनि खुसीको विषय हो र तामाङ समाजको लागि त्यो खुसीको विषय हो भन्ने लाग्छ पहिलो कुरो। मेरो केही प्रश्नहरू भन्दा पनि यसलाई प्रश्न नभनौँ कसरी भन्ने केही मेरो खुल्दुलीहरू छ, त्यसमा तपाईँको आफ्नो यसलाई एन्सरै भनेर दिनुपर्ने भन्ने त छैन, तर तपाईँको आफ्नो धारणाहरू राख्न के अरे मेरो व्यक्तिगत अनुरोध छ। तपाईँले इन्स्लेबेबल अल्कोहल ड्रिङ्कर भन्नेलाई अनुवाद गर्ने बेलामा जुन नेपालीले अनुवाद गरेको मासिने मतवालीलाई चाहिँ इन्स्लेबेबल अल्कोहल ड्रिङ्कर भन्दाखेरि त्यसको ठ्याक्कै अनुवाद हुन्छ कि हुँदैन? बिकज इन्स्लेबेबल भन्ने चाहिँ तपाईँको अघि युज गर्नुभएको दास भन्ने शब्दसँग बढी युज हुन्छ होला, तर मासिन्या भनेपछि त्यसको अर्थ अलिकति त्यसको फरक अर्थ हुन्छ होला भनेर हामीलाई चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ। तपाईँ आफै अङ्ग्रेजी विषयको प्राध्यापक हुन्छ, तपाईँलाई थाहा छ यो विषय। मलाई लाग्छ यसको अनुवादमा हामीले केही काम गर्न सकिन्छ अथवा त्यसमा केही काम गर्न सकिन्छ कि भन्ने मेरो सोचाइमा तपाईँलाई के लाग्छ भन्ने एउटा कुरा। दोस्रो कुरो, तपाईँले प्रतिरोध रेसिस्टेन्स भन्ने कुरा ल्याउनु भयो, त्यो हाम्रो रेसिस्टेन्स हो भनेर भन्नुभयो। यो इन्डिजिनियस मुभमेन्टमा अलि रेसिस्टेन्स भन्ने कुरा बढी नै आउँछ। इज द्याट रेसिस्टेन्स अर इज द्याट सर्चिङ फर द सेल्फ? आइडेन्टिफाइङ सेल्फ, सर्चिङ सेल्फ हो कि प्रतिरोध हो? कि प्रतिरोध देन हाउ? किनभने प्रतिरोधले काउन्टरको कुरा गर्ला एउटा। लास्टमा चाहिँ मेरो तपाईँले महेन्द्रमालाको एस्पेक्ट्सबाट हेरिरहँदाखेरि कोलोनियालिटी र इपिस्टिमेसाइड चाहिँ अलि नहेर्नु भएको हो कि थ्योरिटिकल्ली यो लाइनबाट हेर्दाखेरि कसो होला यो लाइनलाई भन्ने मात्र मेरो के धारणा। थ्याङ्क यू। म एउटा थपिहाल्छु नि। मैले केही सोध्न पनि चाहिनँ। हिजो यहाँ लोक साहित्यको धेरै बहस भएको थियो, तर उहाँ मिस इङ्ग्लिसको साहित्यकार भएर होला 10 मिनटमा त्यो एउटा चित्रलाई क्रिटिकली एनालाइज गरेर कति सजिलोसँग बुझाउनु भयो। सक्दो रहेछ त। मैले भनेको चाहिँ त्यो हिजो के त्यस्तो दमन जे गरे पनि, तर तामाङको त अहिले भाषा पनि जोगिया छ। हिजो चाहिँ हाम्रो नेगेटिभ इम्प्रेसनमा बस भइरहेको थियो हराउँदैछ भनेर, म चाहिँ अलिक पोजिटिभ नै देख्छु। र मिसले यहाँ देखाउनु भएपछि त झन् कति आशावादी भयो भन्दा उहाँले यसरी प्रेजेन्ट गर्छ भनेर त मैले सोचेको थिएन। 10 मिनटमा कस्तो मजाले डम्फुको त्यो चित्रको अनि साहित्यसँग जोडेको छ नि। त्यसले अझ सङ्गीतको छ नि 3टा रिलेसन हुँदो रहेछ सङ्गीतमा, चित्र, गायन, गीत, त्यो शब्द, एउटा वाद्ययन्त्र। त्यो त वाद्यवादक हो नि हाम्रो डम्फु। त्यो 2टाको रिलेसन भयो, 3टाको रिलेसन भएर यहाँ म्युजिकको साथीहरू हुन्छ होला, फोल्क मार्सरहरू ट्याक्कै जोड्यो भने इजिली हाम्रो प्रोजेक्ट पनि हुन्छ, संरक्षण हुन्छ र यो व्याख्यालाई डिटेल आउँछ भन्ने लाग्यो। यति भन्ने हस्। धन्यवाद जसले केही उठाउनु भयो। यसमा लामाज्यूले छोटोमा दिनु होला। हार्दिक धन्यवाद तिनैजनालाई, मुक्तन थेवा, उदय लामा, आरकेजीलाई। मुक्तन थेवाले उठाउनु भएको कुरा सम्भवतः मैले भनेको पनि त्यही नै हो। मासिन्या मतवालीकै सेरोफेरोमा रहेर नै यो कुरा यो प्रेजेन्टेसन मैले गरेको हो। यहाँको आरकेजीको कुरामा चाहिँ यो तपाईँले भन्नुभएको पोस्ट कोलोनियालिटीको यो थियोरीको अन्य थियोरीको कुरा गर्नुभयो नि होइन? त्यो कुरा त अब यस्तो हो, एउटा टेक्स्टलाई कसरी हेर्ने भन्ने कुरा आउँछ, कुन तरिकाले। मैले कल्चरल स्टडिजबाट हेरेँ, त्यसकारण अब मैले हेरेको कुरामा अब पोस्ट कोलोनियल किन ल्याएन भन्दा पनि त्यताबाट हेर्न सकिन्छ, डेफिनेटली सकिन्छ। तर मैले चाहिँ यसलाई स्टुअर्ट हललाई नै बेसी प्रायोरिटी दिएर हेरेँ। पहिलो एउटा जवाफ चाहिँ। अर्को कुरा चाहिँ तपाईँले जुन रेजिस्टेन्स कुरा बेसी आउँछ, त्यो रेजिस्टेन्स चाहिँ के सेल्फको लागि कि के को लागि भन्नुभयो नि? तपाईँले सेल्फको कुरा गर्नुभयो होइन, यो परिचयको कुरा होइन। क्लेमिङ फर आइडेन्टिटी भनेको सर्चिङ फर सेल्फको रूपमा मैले लिन्छु। किन भन्दाखेरि रेजिस्टेन्स, फर्स्ट अफ अल रेजिस्टेन्स फर वाट भन्ने कुरा आयो नि त। यो प्रतिरोध चाहिँ के को लागि गर्ने भन्ने कुरा हुन्छ। त्यत्तिकै प्रतिरोध त गरिँदैन नि त होइन? एउटा चाहिँ डोमिनेसनमा परेको हिस्ट्रीको कारणले गर्दा मेरो परिचय नै दबियो, मेरो परिचय नै रहेन, मेरो परिचय नै नामेट भयो। त्यसकारण त्यसको प्रतिरोध पनि गर्नु पर्यो। किन यो गरिस् भनेर विद्रोह पनि गर्नु पर्यो। र अर्को त्यो प्रतिरोध भनेकै त्यसले केही न केही त्यसको उपलब्धि के त? प्रतिरोध गरिसकेपछिको के हो त दाबी भन्दाखेरि सर्चिङ फर सेल्फ, क्लेमिङ फर आइडेन्टिटी। सम्भवतः यो हाम्रो टर्म्सहरू यताउति भयो होला होइन, तर पनि रेजिस्टेन्स नै के को लागि गरिन्छ भन्दा
केही कुरा खोज्नको लागि गरिन्छ। त्यो के हो त खोजेको कुरा भन्दाखेरि तपाईँले सेल्फ भन्नु होला, मैले आइडेन्टिटी क्लेम भने यहाँ सम्भवतः हामी दुवैजना एउटै कुरा नै गर्दैछौँ। र अर्को ट्रान्सलेसनको कुरा, ट्रान्सलेसन त अथाह छ नि त, एउटा भाषा कल्चरल ट्रान्सलेसन कसरी गर्ने र? अब तपाईँले भन्नुभएको कुरा सही छ, मासिन्या मतवाली चाहिँ इन्स्लेभेबल भन्दा मिल्यो कि मिलेन भन्ने कुरा डेफिनेटली यसले सबै जुन मासिन्या भन्ने शब्दले जस्टिफाई गर्न सक्छ त्यो कुरालाई इन्स्लेभेबल भन्नेले जस्टिफाई गर्न सक्दैन। तपाईँले भन्नुभएको जस्तो हामीले सम्भवतः ट्रान्सलेसनको लागि केही काम गर्नुपर्छ कि हामी यस्तै किसिमको छलफल, यो इन्टेलेक्चुअल बहसबाट हामी ज इन्ट्रेस्टेड छौँ त्यसबाट केही अगाडि बढौँ न, केही निकासहरू निकालौँला। अहिलेको लागि थ्याङ्क यू।